यति बेला हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा म श्याम तामाङको तर्फबाट र यतिखेर हामी चाहिँ घुमघामको क्रममा रहेका छौँ। शनिबार शनिबार भन्नाले आइतबार हाम्रो बिचमा चाहिँ अब आइतबार छुट्टी रहने गर्छ र यो छुट्टीको समयलाई सदुपयोग गर्दै आज हामी चाहिँ यो सुन्दर ठाउँ हामी हाम्रो होस्टेल नजिकै रहेको सालम ताजिक सालममा घुमघामको क्रममा रहेका छौँ र यो बावजुद है निकै गर्मी छ, गर्मीको बावजुद पनि हामी चाहिँ अब छुट्टीको समयलाई सदुपयोग गर्दै घुमघामको क्रममा हामी साथीभाइहरू रमाइलो गरिरहेका छौँ र म तपाईँहरूलाई पनि आज केही रमाइलो कुराहरू चाहिँ भिडियो मार्फत देखाउन चाहन्छु र यहाँ रमाइलो छ होइन मेरो साथी पनि मैले यतिखेर साथमा लिएर आएको छु। साथीले एकदमै यो रमाइलो यो उसको साथमा चाहिँ उहाँले बाँसुरी एकदम मिठो बजाउनुहुन्छ, उहाँले बजाउनु भएको बाँसुरी मलाई एकदम राम्रो लाग्छ त्यही भएर पनि तपाईँहरूलाई पनि उहाँले बजाउनु भएको बाँसुरी चाहिँ सुनाउन चाहन्छु। सर्वप्रथम म उहाँको परिचय चाहिँ गराउन चाहन्छु र परिचय पश्चात उहाँले चाहिँ बाँसुरी बजाउनुहुन्छ। तपाईँको परिचय नमस्ते, मेरो नाम तारक हजुर। बाँसुरी अब सिक्ने क्रममै हो, त्यति राम्रो बजाउनु हुँदैन, साथीले अब बजाउनु हुनाले अब एउटा लोकदोरी गाना तपाईँहरू मार्फत बजाउन चाहन्छु, त्यति बजाउन आउँदैन, प्रयास गर्दैछु। हुन्छ, अब हामी नेपालीहरू एकदमै अब यो बाँसुरी अब मादल भनेपछि हाम्रो एकदमै देशको एउटा लोक मौलिक बाजाहरूलाई पनि बाजाहरूको रूपमा लिने गर्छ र बाँसुरीको धुन भन्ने बित्तिकै हामी सबैजनालाई एकदम मनपर्छ। सुरु गरिदिनुहोस् न त बाँसुरी। यति मिठो बाँसुरीको धुनको लागि यो कुन भाका थियो? हाम्रो पश्चिमतिरको भाका हो। हजुर, पश्चिमी भाका हो भनौँ। अब हाम्रोतिर प्रायः लौदुरी गानाहरू नै सुन्ने गर्छौँ। हुन्छ, यति मिठो बाँसुरीको धुनको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। कृपया हाम्रो भिडियोलाई हेरेपछि लाइक कमेन्ट सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला। धन्यवाद सर।